नेपाल राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित यो बृहत युवा भेला तथा प्रवेश कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि, पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, युवा संघका अध्यक्ष लगायत सम्पूर्ण युवा मित्रहरू, आज आफ्ना राम्रा आकर्षक प्रस्तुतिहरू प्रस्तुत गर्ने कलाकार साथीहरू, युवा संघ मार्फत युवा संघमा प्रवेश गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन आज प्रवेश गर्नुहुने युवा साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा म आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। कलाकार मित्रहरूका राम्रा मन छुने कलाहरूको प्रस्तुति पनि सुन्न पाइयो। कलाकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज जेबी टुरेको श्रद्धाञ्जली भइरहेको कार्यक्रम पनि छ। उहाँलाई म सम्झाउन चाहन्छु र यहाँहरूको धेरै समय नलिकन आफ्ना केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। मैले हुन त आयोजक साथीहरूलाई भनेको थिएँ, आज कार्यक्रम गऱ्यौँ, भव्य कार्यक्रम, भाषण चाहिँ कम गरौँ, म पछि अरू बेलामा पनि बोलाउँला। आज अध्यक्ष कमरेडको कुरा सुनाउँ भनेको थिएँ मैले, तर मलाई केही समय दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिँदै योभन्दा अगाडि निकै कुराहरू आइसकेका छन् भन्ने कुरालाई ध्यानमा राखेर अध्यक्ष कमरेडको मन्तव्य सुन्न म लगायत हामी सबै पर्खिरहेका छौँ भन्ने कुरालाई ध्यानमा राखेर समय निकै घर्किसकेको छ। यो कुरालाई ध्यानमा राखेर म विशेषतः उद्घोषक मित्रले केही प्रसङ्गहरू उल्लेख गर्नुभएको छ, त्यसको बारेमा छोटकरीमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आफ्ना कुराहरू राख्न अनुमति चाहन्छु। अहिले हामी एउटा अप्ठ्यारो र चुनौतीको अवस्थामा छौँ। संसद काम गरिरहेको छैन। हाम्रा कमरेड अध्यक्ष केपी ओलीले बारम्बार भन्ने गर्नुहुन्थ्यो, यो संसदले काम गर्न सक्ने अवस्थै छैन।
उहाँले यही तर्कमा उभिएर पनि संसदको विघटन गर्नुभयो। तर अदालतले पुनर्स्थापना गर्यो। हामीले अदालतको आदेश मानेर संसदमा उपस्थित भयौं। तर रोचक कुरा के छ, तपाई मित्रहरूले ध्यान राख्नुपर्ने कुरा के छ, किनभने यो कुराहरू लिएर तपाईहरूले मेची महाकाली पुग्नु छ, मधेसदेखि हिमालसम्म पुग्नु छ, घर घर पुग्नु छ। त्यो के हो त भन्दा पहिलो विघटन पुनर्स्थापना भएपछि पनि संसदले केही गर्न सकेन। फेरि विघटनमा गयो। तर पछिल्लो विघटन प्रधानमन्त्रीज्यूको बाध्यता थियो। बाध्यतावश दोस्रो पटक विघटन भयो। त्यो विघटनलाई अदालतले पुनर्स्थापित गर्यो। पुनर्स्थापित मात्रै गरेन, धेरै अचम्मका कुराहरू गरेको छ। यति कुरा चाहिँ म जोडिहालौं, दोस्रो पटक पुनर्स्थापित भएपछि पनि अदालतले स्थापित गरिदिएको, अदालतले जन्माएको सरकार, जसलाई अहिले जनताले चलन चल्तीको भाषामा सर्वोच्च अदालतको आदेशबाट, परमादेशबाट जन्मिएको सरकार भन्ने गर्नुहुन्छ। यो जनताको जनादेशबाट जन्मिएको होइन, संसदमा भएको निर्वाचनबाट जन्मिएको होइन। एकैचोटि सर्वोच्च अदालतले आदेश गर्यो, परमादेशको आदेश, अनि शेरबाजीको सरकार देशमा जन्मियो। यो ढङ्गले जन्मिएको सरकार भएर हो कि के हो? 50 दिन नागिसक्यो, अहिलेसम्म सरकार विस्तार गर्न सकेको छैन। बधाई दिने क्रममा हामीले भन्यौं, अध्यक्ष कमरेडले, संसद दलका नेता कमरेडले हाम्रो तर्फबाट तपाई नै प्रधानमन्त्रीलाई बधाई दिनुहोस् भन्नुभएको थियो। बधाई र शुभकामना दिँदा उहाँहरूसँग त थप एकजना कमी मन्त्री मात्रै थिए। हामीले बधाई दिँदै भन्यौं, तपाईहरुसँग त आवश्यक मन्त्री पनि छैनन्, यस्तो अप्ठ्यारो बेला छ, परराष्ट्र मन्त्री छैन, कोभिडले देश आक्रान्त छ, स्वास्थ्य मन्त्री छैन। हामीले स्वास्थ्य मन्त्री छैन भनेको 1-2 दिन पछाडि स्वास्थ्य मन्त्री चाहिँ बनाउनु भयो। त्यस यता 5 जना मन्त्रीले चलेको यो सरकार 50 दिन नागिसक्यो, कहीँ पनि सरकार विस्तारको नाम निशाना छैन। त्यति मात्रै होइन, अघि साथीहरूले कुरा भनिसक्नुभयो, सरकार विस्तार गर्दा यो सरकार नै पो ढल्छ कि भन्ने डर छ। यस्तो अचम्मको अवस्थामा सरकार चलिरहेको छ। सरकार विस्तार भयो भने दल फुट्ने हो कि सरकार नै ढल्ने हो कि भन्ने यो कस्तो अचम्मको अवस्था। यो अवस्थामा अहिले यो सरकार चलिरहेको छ। यो सरकार जनताले बनाएको सरकार होइन। जननिर्वाचित केपी ओलीको सरकारलाई विभिन्न ढङ्गले त्यसलाई विस्थापन गरेर सर्वोच्च अदालतको आदेशबाट स्थापित भएको यो सरकार, त्यसैले मैले अघि नै भने, जनताको चलन चल्तीको भाषामा भन्ने हो भने सर्वोच्च अदालतको परमादेशबाट जन्मिएको सरकार। त्यही सरकार भएको कारणले गर्दा होला हामी चर्चा गर्छौं नि, छरछिमेकमा बच्चा जन्मियो भने, 7 महिना नपुगी जन्मियो भने, अलिक अप्ठ्यारो अवस्थामा जन्मियो भने, यस्तो बच्चा जन्मिएछ, बिरामी रहेछ, केही पनि त्यसको लक्षण त ठिक छैन भन्छन् नि। ठ्याक्कै अहिलेको सरकार त्यही ढङ्गले सिंहको बाँध्न नसक्ने सरकार। गएको पटक हिजो अस्ति नै श्रावण 30 गते
संसद समापन भएर उठ्दा त्यो 30 दिनको अवधिमा संसदले एउटा सिङ्का बाँच्न सकेको थिएन। किनभने सरकारले बिजनेस दिनुपर्छ, सरकारको बिजनेसबाट संसद चल्छ। तर यो सरकारले संसदलाई बिजनेस दिन सकेन। म धेरै लामो यसमा चर्चा गर्न चाहन्न। मैले भने सर्वोच्च अदालतको आदेशबाट जन्मिएको सरकार, जन्मिँदा पनि कस्ता कस्ता खालका काम कारबाहीहरू भएका छन्। लामो समय नलिकन एक दुईवटा कुरा मात्रै बताउँछु। यो हाम्रो दलीय प्रणाली भएको देश, संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता, बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली हाम्रो संविधानमा प्रष्ट देखेको छ। तर सर्वोच्च अदालतले आदेश गर्यो, दलका सांसदहरूले मत हाल्दा व्हिप लाग्दैन, दलका सांसदहरूलाई व्हिप लाग्दैन। शेरबाजीको पार्टीले शेरबाजीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्यो। नेकपा माओवादी केन्द्रले शेरबाजीलाई समर्थन गर्ने निर्णय गर्यो। तर त्यो दुईटा पार्टीदेखि बाहेकका अन्य पार्टीहरूको हकमा भने त्यहाँका सांसदहरू जोसुकैले शेरबाजीलाई समर्थन गर्दा, शेरबाजीको पछाडि लाग्दा पाइन्छ, त्यसमा व्हिप लाग्दैन भनेर सर्वोच्च अदालतले फैसला गर्यो। सर्वोच्च अदालतको यो फैसला विज्ञहरूको लागि पनि उदेक लाग्दो छ। म धेरै यसमा चर्चा गर्न चाहन्न। फेरि संसद पुनर्स्थापित गरिदिने हो र विश्वासको मत ल्याऊ मात्रै भनेर भनिदिने हो भने संसदबाट त केपी ओली जितेर फेरि प्रधानमन्त्री हुन्छन् भन्ने डर छ। विभिन्न प्रकारका बाटा गौडाहरू छेक्ने काम भयो। सर्वोच्चको फैसला यहाँहरूले हेर्नुभयो भने पाउनुहुनेछ। जताततै केपी ओली कतै आउँछन् र फेरि प्रधानमन्त्री बन्छन् कि भनेर बाटो गौडा छेकेको तपाईहरूले देख्न पाउनुहुनेछ। म धेरै यसलाई लामो व्याख्या गर्न चाहन्न। छोटकरीमा यो ढङ्गले सर्वोच्च अदालतले फैसला गर्यो। कतिसम्म फैसला गर्यो त्यसको एउटा मात्रै तपाईलाई नमुना बताउँ। सामान्य मानिसहरूले, अन्य साथीहरूले व्यङ्ग गर्दै हिजो अस्ति भर्खरै हो मलाई भने, होइन यो देशमा मन्त्री परिषद विस्तार नभएर अप्ठ्यारो भयो, के हुन्छ भनेर सत्ता पक्ष त्राहीमाम छ, यो अप्ठ्यारो भयो। सर्वोच्च अदालतले यति फैसला गरिसके पछाडि त्यो सर्वोच्च अदालतको फैसलामा दुईटा बुँदा अरू पनि थपिदिएको भए हुन्थ्यो नि। त्यो सामान्य साथीले मलाई सुझाव दिए, यसो गर्न मिल्दैन थियो भनेर। उहाँको सुझाव थियो एउटा चाहिँ जुनसुकै पार्टीका सांसदहरू पनि यो शेरबाजीको सरकारले मन्त्री बनाउँदा कारबाही नहुने व्यवस्था, सर्वोच्च अदालतले यो एउटा बुँदा बोलिदिएको भए हुन्थ्यो। त्यो नबोलिदिएको हुनाले अप्ठ्यारो पर्यो। अर्को बुँदा चाहिँ संविधानमा 25 जनाभन्दा बढी मन्त्री बन्न पाइँदैन भनेर लेखेको छ। कमसेकम यो शेरबहादुर देउबाजीको सरकार त चान्चुने सरकार हो र सिधै सर्वोच्च अदालतले बनाएको सरकार हो। त्यसकारणले यो सरकारको हकमा 25 होइन 70, 75, 80 ताल पर्यो भने 100 नाग्ने गरेर मन्त्री परिषद बनाउने किन नपाउने? सर्वोच्च अदालतको यहाँ चाहिँ अलिकति छुटेकै हो भन्ने सामान्य साथीभाइहरूको टिप्पणी छ। यो ढङ्गले अहिले यो सरकार काम गरिरहेको छ। यही सिलसिलामा वास्तवमा धेरै प्रश्नहरू छन्। म त्यतातिर धेरै चर्चा गर्न चाहन्न। मनमोहन अधिकारीको सरकारको बेलामा पनि सर्वोच्च अदालतले फैसला गरेको थियो। त्यो फैसलाले प्रधानमन्त्रीय पद्धतिलाई
अप्ठ्यारो बनायो, त्यो प्रधानमन्त्री पद्धतिलाई कमजोर बनायो। त्यो बुझ्नको लागि झन्डै 5 वर्ष लाग्यो। तर अहिले सम्मानित सर्वोच्च अदालतको यो फैसलाले हाम्रो संविधानले स्थापित गरेका धेरै प्रक्रियाहरूलाई कमजोर तुल्याएको छ, अप्ठ्यारो बनाएको छ। यो त हामीले व्यवहारमा देखिसकेका छौं। 50 दिन भयो सरकार विस्तार भएको छैन, संसद चल्दै छ। अब 23 गतेदेखि फेरि चल्दैछ, सिंका भाँच्या छैन। यो के परिणाम यसले ल्यायो भन्ने कुरा त अब 5 वर्ष पर्खनु पर्दैन। फैसला भएको भोलिपल्टदेखि यो अचम्मको उद्वेग लाग्दो फैसला भयो भनेर टिप्पणी भइरहेको छ। तर तपाईहरुलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी कानुनको शासनमा विश्वास गर्ने पार्टी भएको हुनाले, कानुनको शासनको लागि हामीले लडेर कानुनको शासन स्थापित गरेको हुनाले, जनप्रतिनिधिमूलक संस्था संविधान सभाद्वारा संविधान बनाउन हामीले नेतृत्व, पहल र प्रयास गरेको हुनाले जुन संविधानले कानुनको शासन भनेको छ, स्वतन्त्र न्यायपालिका भनेको छ, त्यो कुरालाई ध्यानमा राखेर हामी देखा परेका यी कमी कमजोरीहरूलाई आउने दिनहरूमा सच्याउँदै अगाडि बढाउला भन्ने प्रतिबद्धताका साथ फैसला भएको 1 मिनेट भित्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, सर्वोच्च अदालतका यी फैसलाका धेरै कुराहरूसँग हाम्रो सहमति छैन, तर कानुनको शासन मान्ने शक्ति भएको कारणले गर्दा सर्वोच्च अदालतको यो फैसलालाई हामी कार्यान्वयन गर्छौं। हामी भनेको त्यो शक्ति हौ। र मेरो विश्वास छ, हामी सबैको विश्वास छ, त्यही विश्वासको कारणले गर्दा हाम्रो यो युवा पङ्क्ति यो ढङ्गले अगाडि बढिरहेको छ। यसबाट आकर्षित भएर धेरै युवाहरू हाम्रो युवा पङ्क्तिमा प्रवेश गरिराख्नु भएको छ। हामी यी सम्पूर्ण अप्ठ्याराहरूलाई, जालझेलहरूलाई च्यातच्युत गर्छौं। फेरि जनताको जनादेश लिएर एकपटक फेरि हामी जनताको अगाडि उभिन्छौं। वास्तवमा समय धेरै छैन। अध्यक्ष कमरेडको मूल मन्तव्य बाँकी छ। म यति मात्र योसँग जोड्न चाहन्छु, सर्वोच्च अदालतको फैसलाकै यो सेरोफेरोमा हामीलाई सरकारबाट विस्थापन गर्नको लागि के कस्ता कारबाही भए यतिबाट तपाईहरुले बुझ्नुहुन्छ। अनि हाम्रो दल विभाजन गर्नको लागि, हाम्रो प्रिय पार्टी नेकपा एमालेलाई विभाजित गर्नको लागि के कस्ता खालका प्रयासहरू भए, त्यसका केही बान्कीहरू तपाईहरुले थाहा पाउनुभयो भने के कस्ता प्रयासहरू भएका छन् भन्ने कुरा हामीले बुझ्न सजिलो हुन्छ। त्यसैले म धेरै राजनीतिक कुराहरूतर्फ टिप्पणी गर्न चाहन्न। स्वयं अध्यक्ष कमरेड हुनुहुन्छ, तर अघि यहाँनिर भएको जिज्ञासा जस्तै संसदका 1-2 कुराहरू र निर्वाचन आयोग सम्बन्धी 1-2 कुराहरू म यहाँ जोड्न चाहन्छु। अचम्मको कुरा, त्यो सिंहको नभात्ने संसद त्यति समय चल्यो। श्रावण 30 गतेको कुरा हो। अफगानिस्तानको घटनालाई लिएर सदा चाहिँ हामी जागरुक, प्रतिबद्ध, हामी प्रतिपक्ष नेकपा एमालेले ढ्याप गर्यौं, टेबल ठोक्यौं, समय लियौं र हामीले प्रश्न उठायौं र सभामुखले रुलिङ गर्नुभयो। अर्को बैठकमा सरकार उपस्थित हुनु, यसको बारेमा के कसो भइराखेको छ सम्पूर्ण कुरा संसदलाई, संसद मार्फत जनतालाई जानकारी गराउनु, सभामुखले रुलिङ गर्नुभयो। ओहो गजब रुलिङ भयो भन्ने लागिरहेको थियो। त्यसको केही मिनेट पश्चात त्यही बैठकमा आफू बसिरहेको अगाडि टेबलमा रहेको फाइलबाट एउटा चिठी झिक्नुभयो अनि पढ्नुभयो। राष्ट्रपतिज्यूको चिठी। राति 12 बजेबाट प्रतिनिधि सभाको बैठक अन्त हुन्छ।
यो ढङ्गले सदन बिचैमा हामीसँग कुनै छलफल नगरिकन, हामीलाई कुनै जानकारी नदिकन अन्त गरियो, समापन गरियो। प्रमुख प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो, गभर्नमेन्ट इन वेटिङ हो। कुनै पनि बेलामा सरकार बनाउने विकल्प भनेको प्रतिपक्ष, प्रमुख प्रतिपक्ष हो। त्यसका नेता कमरेड केपी शर्मा ओलीजी हुनुहुन्छ। यो हामीले मानेको संसदीय प्रणाली हो। तर हामीलाई झुक्क्याएर, थाहा नदिएर, सल्लाह नगरिकन अचानक राति 12 बजे बैठक अन्त गरियो। हामीले कैयौं दिनदेखि भनिराखेका थियौं सरकार हाम्रो दललाई विभाजन गर्न अनेक षड्यन्त्र गरिराखेको छ, खबरदार त्यतापट्टि नलाग्नुहोस्, हामी भनिरहेका छौं। त्यो दिन यसरी सदनलाई समापन गरियो। राति 12 बजे सदन समापन भयो। भोलिपल्ट बिहानै क्याबिनेटको बैठक बस्यो, दल विभाजन सम्बन्धी अध्यादेश पास भयो। हामीले जे भनेका थियौं त्यही हो। फेरि गजब के थाहा छ? दल विभाजन गर्नको लागि पार्लियामेन्टले बनाएको कानुन संसदको 40% र केन्द्रीय कमिटीको 40% त्यो व्यवस्था थियो, पार्लियामेन्टले बनाएको। अनि उहाँहरूले सल्लाह गर्नुभयो। एउटा गठबन्धन छ, अचम्मको गठबन्धन। त्यो गठबन्धनमा दल विभाजन नभइकनै पनि दल विभाजनमा जानुभएका साथीहरू त्यो गठबन्धनमा हुनुहुन्थ्यो, सार्वजनिक रूपमै। अब भन्नुहोस् त्यो गठबन्धन कस्तो खालको गठबन्धन थियो? अनि त्यो गठबन्धनमा सल्लाह भए अनुसार 40% गर्यो भने त उहाँहरूले दल फुटाउन सक्नुहुन्न। दल फुटाउने संख्या पुग्दैन, केन्द्रीय कमिटी पनि पुग्दैन, सांसद पनि पुग्दैन। त्यसो भए के गर्ने त भन्दा घटाउनु पर्यो। उहाँहरूले 20% र 20%, अर्थात् सांसद 20% र केन्द्रीय कमिटी 20%, यति त पुर्याइएला नि। यत्रो सबै लाग्दा उहाँहरूले यो गर्नुभयो। अध्यादेश त्यो अनुसार अगाडि गएको थियो। तर तपाईहरुलाई अचम्म नलागोस्, त्यो अगाडि जाँदै गर्दा होइन हौ, यो र राखेर त चौपट हुन्छ, 20% नपुग्न सक्छ। त्यसो भए के गर्ने त भन्दा उहाँहरूले र हटाउनु भयो। 20% सांसद वा 20% केन्द्रीय कमिटी सदस्य भयो भने दल फुटाउन मिल्ने त्यो अध्यादेश बनाइयो। अनि राष्ट्रिय पार्टी बनाउनको लागि त्यो 3% लगायतका जुन तोकिएका थिए त्यसलाई हटाइयो। केन्द्रीय कमिटीका सदस्यहरूले सम्पत्ति विवरण पेश गर्ने कुरा पनि बाटैमा हट्यो। क्याबिनेटबाट पास गर्दासम्म यी धेरै कुराहरू हटे र अन्तिममा अध्यादेश पास हो। तपाईहरुलाई थाहै छ जे आशंका गरेर उहाँहरूले अध्यादेशमा परिवर्तन गर्नुभएको थियो ठ्याक्कै त्यही भयो। 20% उहाँहरूको सांसद पुगेन। म पछि भन्छु त्यो कुरा। यसरी अध्यादेश जारी गर्नको लागि राष्ट्रपतिकोमा पुग्दा नपुग्दा निर्वाचन आयोगले तयार गरेको नियमावली, जुन नियमावली आवश्यक पर्छ, नियमावली अघि नै तयार छ। गजब, अध्यादेश जारी भयो, जारी हुँदा नियमावली तयार छ, नियमावली जारी भयो। त्यति मात्रै होइन, त्यो अध्यादेश बमोजिम दल विभाजन गर्नको लागि हस्ताक्षर लगायतका सम्पूर्ण प्रक्रिया पूरा गरेर दल विभाजनको प्रक्रिया पनि तयार छ। तर उहाँहरूको अध्यादेश जारी हुनुभन्दा अगाडि पार्टीले माधव कुमार नेपालजी लगायत 14 जना सांसदहरूलाई, केन्द्रीय कमिटीका सदस्यहरूलाई, 14 सांसदहरूलाई निष्कासन गर्ने कारबाही गर्यो र त्यो निष्कासन गरेर केन्द्रीय कमिटीको निर्णय सहित रितपूर्वक कानून बमोजिम निर्वाचन आयोगमा चिठी पठायो, संसदमा चिठी दर्ता गर्यो
राष्ट्रपतिज्यूकोबाट अध्यादेश भोलिपल्ट बिहान आउँदा यो दुवै चिठी नेकपा एमालेको तर्फबाट निर्वाचन आयोगमा र संसदमा दर्ता भइसकेको थियो। लामो व्याख्या गर्दिन, तपाईहरुलाई यति मात्रै जोड्न चाहन्छु। तपाईहरुलाई सरिता गिरीको सम्झना छ? तात्कालीन माननीय सरिता गिरी, उहाँलाई 24 घण्टा भित्रमा पार्टीले कारबाही गर्यो। सभामुखजीले त्यो सूचना झुन्ड्याउनु भयो। त्यसै गरेर टोपबहादुर रायमाझी लगायत प्रभु शाह, लेखराज भट्ट लगायतका माननीयहरूलाई पार्टीले कारबाही गर्यो। सभामुखजीले सूचना झुन्ड्याउनु भयो, सूचना जारी गर्नुभयो। तुरुन्तै यो कानुनको व्यवस्था हो, नियमको व्यवस्था हो। नियममा के छ त भन्दाखेरि सम्बन्धित पार्टीले, संसद दलले चिठी लेखेर दिएपछि केन्द्रीय कमिटीको निर्णय सहित जानकारी पठाएपछि त्यो सूचना संसदलाई गराउनु पर्छ। संसद चलेको बेलामा संसदमा, संसद नचलेको बेलामा सूचना टाँसेर सभामुख र संसद सचिवालयको कुनै पनि अधिकार हुँदैन। ठ्याक्कै यही अभ्यास सरिता गिरी र टोपबहादुर रायमाझीहरूको हकमा गरिएको थियो। यसरी संविधान, नियम, अभ्यास सब आफ्नो ठाउँमा छ। तर यो अहिलेको 14 जनाको हकमा पार्टीले त्यसरी समयमै दर्ता गरिसक्दा पटक पटक मान्य सांसदहरूको डेलिगेसन सभामुखसँग भेट्न गइरहँदा उहाँले प्रत्येक पटक जवाफ दिनुभयो, म संविधान, नियम, अभ्यास अध्ययन गरिरहेछु। अध्ययन गरे निर्वाचन आयोगले दल विभाजन गर्यो। दल विभाजन गर्नुभन्दा अगाडि एउटा चिठी संसदलाई पठायो। 14 जनामाथि कारबाही भएको देखिन्छ, त्यो के छ? संसदले जवाब पठायो। त्यसबारेमा कुनै टुङ्गोमा पुगेको छैन, त्यो हाम्रो विचाराधीन छ। र निर्वाचन आयोगले मैले अघि भने जस्तै गरेर उसले निर्णय गरेर हाम्रो दल विभाजन गर्यो। दल विभाजन गरेको मात्रै होइन, संविधानभन्दा अझ पर गएर प्रदेश सभाका सांसदहरूलाई, तल स्थानीय तहका सांसदहरूलाई 21 दिनसम्म आएर तपाईहरुले आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ भनेर उनीहरूले निर्वाचन आयोगले सूचना समेत गरे। यसको अर्थ के हो त भन्दा अब यही 21-22 गतेसम्म तल प्रदेश र स्थानीय तहका प्रतिनिधिहरू फुट्न सक्ने अवस्था संविधानको विपरीत गरेर राखेका छन्। अब मैले टुङ्ग्याएँ, यो सबै कुरा ठाडै असंवैधानिक छ, जालझेलपूर्ण छ, गलत छ, गैर कानुनी छ। त्यसैले हाम्रो पार्टीको तर्फबाट हामीले निर्वाचन आयोग अनि सभामुख समेत संसदलाई विपक्षी बनाएर हामीले सर्वोच्च अदालतमा मुद्दा दायर गरिसकेका छौं। त्यो मुद्दा अहिले विचाराधीन छ। त्यो मुद्दामा रिट निवेदनमा हामीले लेखेर दिए अनुसार गैर कानुनी रूपमा सांसदको रूपमा अहिले पनि क्रियाशील फलानो फलानो भनेर 14 जनालाई हामीले विपक्षी बनाएका छौं। स्थिति यो। यसबाट यहाँहरूले बुझ्नुहुन्छ कुन ढंगले हामी सरकारभन्दा बाहिर पुग्यौं। हामी जनताको आदेशबाट विस्थापित भएको होइन, हामी संसदमा मतदान भएर विस्थापित भएको होइन। अदालतको आदेशबाट यो ढंगले विभिन्न खालका काम कारबाहीहरू गरेर हामीलाई विस्थापन गरेर अहिले हामी प्रतिपक्षीको रूपमा आफ्नो भूमिका निर्वाह गरिराखेका छौं। म अरू धेरै समय लिन चाहन्न। अघि नै थुप्रै कुराहरू आइसकेका छन्। नाकाबन्दीदेखि लिएर हामी ल्यान्डलक स्थितिबाट ल्यान्डलिङ्कको स्थितिमा केपी ओलीको सरकारले, कमरेड केपी ओली अध्यक्ष हुँदा त्यो पार्टीको नेतृत्वमा त्यो पहल र प्रयासबाट हामी यहाँ पुग्यौं। हामीले कमरेड केपी ओलीको नेतृत्वमा
जुन नक्सा छ लिपुलेख लिम्पियाधुरा, त्यो हामीले सर्वसम्मतिबाट पारित गर्यौं। मैले जोड दिन चाहेको कुरा सर्वसम्मतिबाट, अर्थात् यो देशमा संविधान सभाले बनाएको संविधानलाई सर्वसम्मतिले सिङ्गो देशले सम्पूर्ण पार्टीहरूले स्वीकार गरेको त्यो घटना नेपालकै इतिहासमा त्यो कहिले पनि बिर्सन नसकिने घटना भएर रहेको छ। आदरणीय मित्रहरू, अब अरू म धेरै समय लिन चाहन्न। यति कुराहरू यहाँहरूको बिचमा राखेर त्यसैले अब हामीलाई जनतामाथि विश्वास छ, हामीलाई कानुनको शासनमाथि विश्वास छ। जनतामाथि विश्वास भएको हुनाले पटक पटक हाम्रा अध्यक्ष कमरेड भन्ने गर्नुहुन्छ, जनताको बिचमा गएर जनताको जनादेश लिएर हामी फेरि आउँछौँ। त्यही कुरा यहाँहरूको बिचमा राखेर अझै उत्साहित भएर त्यो दिशातर्फ अगाडि बढौँ। यति कुरा राखेर मलाई यी कुराहरू राख्ने अवसर दिनुभएकोमा युवा साथीहरूलाई, युवा सङ्घलाई फेरि धन्यवाद दिँदै आज प्रवेश गर्नुहुने साथीहरूलाई स्वागत गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य, उहाँले राष्ट्रिय राजनीति र सर्वोच्चको फैसलाको बारेमा हामी माझमा प्रश्न पारेर जानु भइसकेको छ। अब आज हाम्रो यस कार्यक्रमको प्रमुख उद्देश्य चाहिँ यहाँ पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हजारौं संख्यामा चाहिँ पार्टी प्रवेश गर्नेको यहाँ नाम लिस्ट आएको छ। यसमा मलाई सहयोग गरिदिनु हुन, नाम पढ्ने ठाउँमा सहयोग गरिदिनु हुन राष्ट्रिय युवा सङ्घ नेपालका बागमती प्रदेशका सह इन्चार्ज सचिव कमरेड महाराज गुरुङज्यू र उपमहासचिव रामजी सापकोटाज्यूलाई अनुरोध गर्दछु। अब मैले यहाँ नाम वाचन गर्न गइरहेको छु। नाम वाचन गरिसके पछाडि